नेकपा माओवादी केन्द्रको आठौं राष्ट्रिय महाधिवेशन काठमाडौं कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा जारी छ। उद्घाटनको अघिल्लो दिनसम्म माओवादीले प्रथम राष्ट्रिय सम्मेलन भन्दै आएको थियो, तर पछि एकाएक उसले महाधिवेशनमा रूपान्तरण गर्ने निर्णय गर्यो। आठौं महाधिवेशनमा केही चमत्कार नै गर्ने भन्दै रटान मार्दै आएको माओवादी केन्द्रलाई महाधिवेशनको पहिलो दिन नै पहिलो गाँसमै ढुङ्गा चपाएसर भयो। राष्ट्रिय सम्मेलनलाई रातारात महाधिवेशनमा परिणत गरेको माओवादीले सामाजिक सञ्जालमा निकै चर्चा तपायो नै महाधिवेशनको पहिलो दिन शुभकामना भन्दा पनि आलोचनाको वर्षा खेप्नु पर्यो। सोमबार मात्र महाधिवेशनमा आफ्नो प्रतिवेदन पेश गरेका प्रसन्नलाई प्रतिवेदन प्रति आलोचना गर्नेको पनि सामाजिक सञ्जालमा उल्कापात नै छ। सामाजिक सञ्जालमा माओवादी महाधिवेशनका बारेमा टीका टिप्पणी भइरहेका छन्। नेकपा एमाले नेता गोकुल बास्कोटा सामाजिक सञ्जालमा लेख्छन्, दिकिता खुर्सेब र माओ नै ठानेछन् सुप्रिमोले, आफूलाई आज ग्रेट डिबेटको हावादारी गफ दिएछन्, कहाँ चुक्यौ भनेर। नौ पल्ट सरकारमा पुगेको माओवादी पार्टी समाजवादी बाटोमै चुकेको कसलाई थाहा छैन र त्यही भएर त ऊ काङ्ग्रेस पथमा छ र मज्जाको कुरा छ। बास्कोटाले लेखेको उक्त स्टाटसमा प्रचण्डको खिल्ली उडाउने भन्दा पनि उनकै बढी खिल्ली उडाउने धेरै भेटिन्थे। कुनै समय जनयुद्धताका प्रचण्डका सहयात्री हाल राजनीति छाडेर कृषि क्षेत्रमा रमाइरहेका लोकेन्द्र बहादुर विष्ट महाधिवेशनमा प्रचण्डले प्रस्तुत गरेको दस्तावेज प्रति कडै व्यङ्ग्य गर्दै सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, दस्तावेज सोचे भन्दा धेरै माथिबाट आयो रे, बरु धरतीमा अवतरणको हुन्छ कि हुन्न। उनको यस स्टाटस प्रति प्रचण्डले प्रस्तुत गरेको दस्तावेज प्रति कडै व्यङ्ग्य प्रश्न देखिन्थ्यो। उनी यतिमा मात्रै रोकिँदैनन्। उनको दुई दिन यताको सामाजिक सञ्जालमा लेखिएका प्राय सबै स्टाटस माओवादी केन्द्र प्रति नै लक्षित छन्। उनी टुप्पी नै कसेर माओवादीको खिल्ली उडाउन लागेको देखिन्छ। नेकपा एमालेकी केन्द्रीय सदस्य कोमल ओलीलाई पनि माओवादी महाधिवेशन गजबैले लागेको देखिन्छ। उनले पनि राम्रैसँग माओवादी महाधिवेशन निहालेकी रहेछिन्। माओवादी महाधिवेशन उद्घाटन सत्रमा प्रचण्डले बोलेको भाषण प्रति लक्षित गर्दै सामाजिक सञ्जाल ट्विटरमा लेख्छिन्, माओवादीले नेकपा एमालेको संरचनालाई अनुसरण गरेछ। एमालेको विचार संगठनको संरचना नै गर्ने हो भने विभाजनतिर किन लम्केको भन्दै प्रश्न गरेकी छिन्। यस्तै पूर्व प्रधानमन्त्री तथा माओवादीका पूर्व नेता डाक्टर बाबुराम भट्टराई पनि प्रचण्डले प्रस्तुत गरेको दस्तावेज प्रति खरै रूपमा सामाजिक सञ्जाल ट्विटरमा यसरी खण्डन गर्छन्। माओवादी केन्द्रको महाधिवेशनमा प्रस्तुत दस्तावेज सरसर्ती पर्दा पुरानै एकदलीय व्यवस्थाको ढङ ढङ्गी बोलेको काल्पनिक समाजवादको सोरै कल्पनाको पोको जस्तो लाग्यो। फेरि एकपटक असली बाजेको पीडा बेच्ने होडबाजी चल्ले भो। अबोध कार्यकर्ता केही वर्ष अरू झुक्किने भए। शुभकामना। एमालेका अर्का केन्द्रीय कमिटी सदस्य विष्णु रिजाल माओवादी महाधिवेशनकै सन्दर्भमा सामाजिक सञ्जाल ट्विटरमा लेख्छन्, नेपालमा जङ्ग बहादुरले 31 वर्ष शासन गरेका थिए, चन्द्र शमशेरले 29 वर्ष गरेका थिए, निरङ्कुश पञ्चायती शासन 30 वर्षमा ठलेको थियो, माओवादीमा प्रचण्डले शासन गर्न थालेको 34 वर्ष भएछ, मुक्तिकामी कमरेडहरू अहिले महाधिवेशनमा हुनुहुन्छ, पक्कै पनि रातारात रूपान्तरित महाधिवेशन सफल नै हुनेछ। अर्का एमाले नेता सूर्य थापा पनि माओवादी महाधिवेशनलाई सामाजिक सञ्जालमा चर्कै व्यङ्ग्य गरेको भेटियो। थापाले प्रचण्डको साथ छाड्नेहरूको फोटो सहित लेख्छन्, खास अधिनायकवादी र व्यक्तिवादी एक्लो दौड़मा प्रथम। उनको उक्त ट्वीटमा निकै व्यङ्ग्य झल्किन्थ्यो। जे होस्, माओवादी महाधिवेशनले विभिन्न राजनीतिक दलका नेताहरूलाई सामाजिक सञ्जालमा मनोरञ्जन गर्ने माध्यम बनेको छ भन्दा गलत नहोला। माओवादी महाधिवेशनमा मात्र होइन, राजनीतिक दलका नेताहरूको यस किसिमको घोषपेस र व्यङ्ग्य अनि दोहोरी यो नौलो होइन। प्रचण्ड पद त्यसलाई विकास गर्नुको साटो हामीले छोडिदिउँ। क्रान्ति रणभूलमा पर्यो। कमरेड प्रचण्डले के गरेको हो? आम मान्छेमा प्रश्नहरू उठ्न थाले र सबभन्दा पहिले त ममा नै उठे, अब उहाँ क्रान्ति गर्नुहुन्न हिँड्ने गर्दा गर्दा सबै हाम्रा सिपिजीहरू पनि हुन्छ, माधव के अरे हाम्रो मोहनजीहरू सबै हिँड्नुभयो। हाम्रो हबिगत के भयो? अब बिचमा त थुप्रै एउटा अहिले चलेको छ के मतलब पुस्तान्तरण, बुढाहरूले छोडिदिनु पर्यो, युवाहरू चाहिँलाई दिनु पर्यो। यो पुँजीवादी शैली हो कि मतलब स्थापित लिडरहरूलाई पाखा लगाइदिने,
देवाजी खुशी भइहाल्नुहुन्छ त्यसमा। अध्यक्ष कमरे ल्याएर जम्मैले चाहिँ पत्रकार सोच्छन् सारा चिज हुन्छ, उहाँ भनिदिनुहुन्छ मलाई त मन छ अब बरु ऊ लेख्ने कि रे धर पाइन्छ धर पाइँदैन। क्रान्तिलाई बीच बाटोमा छोडेर दुनियाँमा कोही नेता गएको छ र क्रान्तिकारी नेताहरू अवसरवादीहरू मात्रै जान्छ। राजनीतिमा यो सामान्य नै मानिन्छ। सार्वजनिक कार्यक्रम तथा सभा सम्मेलनमा राजनीतिक दलका नेताहरूले गाली सताए अनि व्यङ्ग्य नगरेको सायदै विरलै भेटिन्छ। राजनीतिमा दाउपेश हुन्छ, घुसपेस हुन्छ, लडाउने र उठाउने काम हुन्छ, तर यसो भन्दैमा सामायिक सन्दर्भलाई बुझ्न नसकी आफ्नो हट प्रवृत्तिले सिङ्गो देश र जनतालाई पार्ने प्रभाव बारे भने सचेत बन्नै पर्छ।